जयमसी आज 7 सेप्टेम्बर 2022 तदनुसार 22 भाद्र 2079 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आत्मिकी मित्रता। आज हामी परमेश्वरको वचन एफिसी 5 को 19 देखि 21 सम्म पाठ गर्नेछौँ। एउटाले अर्कासँग भजन गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सहँदै सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। ख्रिस्टको श्रद्धामा एउटा अर्काको अधीनमा बस। आमेन। मत्ती 18 को 20 लाई लेखक यहाँ जोड दिनुहुन्छ, किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूका माझमा हुनेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। 2009 मा मेरी साथी मिसेल र मैले इम्माउसको यात्रा नामक आत्मिकी कार्यक्रममा सहभागी हुने मौका पायौँ। त्यो अनुभव समुदाय निर्माण, आराधना र बाइबल अध्ययनले भरिएको थियो। घर फर्कदा हामीले हाम्रो विश्वास बारेको हाम्रो उत्साह गुमाउन चाहेनौँ। त्यसैले मिसेल र म हप्तामा एकपटक भेट्न थाल्यौँ। हामीले 1 कप कफी र खाजाको दौरान विभिन्न सामग्रीहरू र पुस्तकहरू अध्ययन गर्यौँ। हामीले हाम्रो सामूहिक अनुष्ठान सुरु गरेको 8 वर्षपछि मिसेल बसाइ सरिन्। यसले हाम्रो विशेष मित्रतालाई निरन्तरता दिन गाह्रो पो बनाउने हो कि भनेर म चिन्तित थिएँ। मैले सधैँ मत्ती 18 को 20 लाई येशूले हामीलाई अध्ययन र आराधना गर्दा व्यक्तिगत रूपमा भेट्न भन्नुभएको हो भनी व्याख्या गरेको थिएँ। तर मिसेलसँगको भर्चुअल अनलाइन भेटघाटले मलाई यो सिकाएको छ कि प्रभु तपाईसँग हुन तपाईँहरू एउटै कोठामा हुनु आवश्यक छैन। तपाईँले गर्नुपर्ने भनेको तपाईँको हृदय र मस्तिष्कलाई एकसाथ जोड्नु हो। हामी अब एउटै टेबलमा खाना खान त सक्दैनौँ, तर हामी जीवनका कुराहरू भने बाँड्न जारी नै राख्छौँ। माथिल्लो कोठा भजन र पुस्तकहरूमा छलफल गरेर हाम्रो विश्वासको यात्रामा एक अर्कालाई प्रोत्साहन दिन्छौँ। म हाम्रो सम्बन्धको कदर र वास्ता गर्दछु। आमेन। आजको विचार, मेरो विश्वास अरूहरूको विश्वासद्वारा बलियो हुँदछ। प्रार्थना। प्यारो प्रभु, आत्मिकी मित्रताहरूको उपहारको निम्ति धन्यवाद। यस प्रकारको मित्रता भएका हामीहरूका यी सम्बन्धलाई आशिष दिनुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखक एत्यवार बोनेट, वाशिंगटन, अमेरिका। आजको प्रार्थनाको विषय तनावमा रहेका कर्मचारीहरूका निम्ति।